So Melamchi जाने को लाइक है ना बप्पा लप्पू गई ना सारी जगह फेरि पनि बल्ल रोड भेटियो त्यहाँ मलाई आनन्द भइरहेको छ वेलकम टु मेलम्ची गाइज वडा नम्बर 11 मेलम्ची पुग्यो गाइज है मेलम्चीमा चाहिँ खत्तम भएर रहेछ यहीँसम्म आएर रहेछ ल घरहरू यो भर्खर सफा गरेर आएको कान पनि टिन्न भइरहेछ है अब अरू पनि सर्चहरू देखाउँला तपाईँलाई गाइज है क्या मित्रहरू होइन मेलम्ची आइपुग्यो हामी चाहिँ प्लान थिएन होइन यहाँ आएर पनि गाइजहरूलाई एकचोटि देखाइदिउँ अहिले कस्तो छ मेलम्चीको कन्डिसन भनेर पनि एउटा भिडियो बनाइरहेको छु है अब चाहिँ यहाँ यस्तै हो अस्तिको ठुलो बाढी आइसकेपछि यत्रो ढुङ्गाहरू चाहिँ यत्रो ढुङ्गाहरू उता पनि पन्साएर राखेको रहेछ होइन यहाँ माथि चाहिँ घर लगभग 1 तल्ला 2 तल्ला बिग्रेर डल्सी बिग्रिरहेको रहेछ है अब यहाँ मुनितिर छौँ अनि यहाँ मान्छेहरू यस्तो जाडो है माघको महिनामा उसमा भन्दा एकदम बाङमा चिसो छ नि त त्यो जाडोमा पनि यहाँ मान्छेहरू पुरै नुहाइरहेछ है उहाँहरू पनि घुम्न भएको होला रहर त हो होइन हेर्न सक्नुहुन्छ ढुङ्गाहरू यत्रो ठुल्ठुलो ढुङ्गाहरू पुरै राखिरहेछ है कामना गऱ्यो होइन फेरि पनि त्यस्तो नहोस् त्यस्तो हातको विपत्ति कसैलाई पनि नपरोस् है त्यो खोला यत्रो ढुङ्गाहरू बिचमा आइपुगिसक्यो गाईमा चाहिँ ढुङ्गाहरू खोला चाहिँ म खोला छेउमै आइपुगिसकेँ बल्ल त ल पानी हेर्नु न गाई क्या सफा छ पुरै साफ छ पुरै मुनिसम्म देख्ने क्या खास काठमाडौँमा पनि यस्तो भएको है हुन्थ्यो हामी चाहिँ पुरै सफा गाइजु पुरै जुम गरेर देखाउँदाखेरि पनि होइन भित्रकै सब देख्छ ल क्यामेरा चाहिँ अलिक काम छैन त्यस्तै त हो गरिबहरूको भ्लग त्यस्तै त हो कि है मैले बनाएको है यो मैले बनाएको मेलम्चीमा आएर यस्तो पनि बनाइयो पानीमै बनाइदिएको भने